झापामा रहेका विभिन्न सङ्घ संस्थाले विपद व्यवस्थापनका लागि एकजुट हुने प्रतिबद्धता जनाएका छन्। भिर्तामोड उद्योग वाणिज्य सङ्घले आयोजना गरेको विपद व्यवस्थापनका लागि सङ्घ संस्थाको भूमिका विषयक कार्यक्रममा सहभागीले यस्तो प्रतिबद्धता जनाएका हुन्। विपदको समयमा राहत र उद्धारमा सरकारी संयन्त्रको मात्रै भर पर्नु नहुने बताउँदै सहभागीले सबै आआफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्ने धारणा राखेका थिए। यो वर्ष पानी अत्याधिक पर्ने पूर्वानुमान गरिएकोले राहत उद्धार तथा पूर्व तयारीमा सबै एकजुट हुनुपर्ने सरकारवाला निकायको भनाइ रहेको छ। विपदको पूर्व तयारीका लागि राहत कोष स्थापना गर्न सहारा नेपाल सहकारी संस्थाका प्रमुख कार्यकारी निर्देशक तथा सामाजिक अभियन्ता महेन्द्र कुमार गिरीले सुझाव दिएका छन्, जसका लागि कोभिडको समयमा सङ्कलन भएको रकम मध्ये केही रकम मौजात रहेको र सोही रकमलाई बढाएर 5 करोड रुपियाँको विपद व्यवस्थापनका लागि अक्षय कोष स्थापना गर्न सुझाव दिएका छन्। मान्छे गइसकेको सबै 80 लाख रुपियाँ पैसा र व्यवसाय गरेर 1 करोड भएको छ। म के भन्न चाहन्छु भने झापा जिल्लामा 5 करोड रुपियाँ एउटा विपदको अक्षय कोष बनायो भने वर्षको 60 लाख रुपियाँ आउँछ। 60 लाखले तत्कालीन राहतलाई पैसा पुग्छ क्या। पैसा 1 करोड उठिसकेको छ, अब 4 करोड बाँकी छ। पहिला पनि सिन्धे सागरकै नेतृत्वमा त्यो हामीले विभिन्न कामहरू गरेछौँ। अहिले पनि 12 लाख रुपियाँ वर्षको उठ छ र जिल्ला पेपर विपद व्यवस्थापनको जुन एउटा समिति छ त्यसले कहाँ कहाँ खर्च गर्ने हो, सङ्घ संस्था हामी कसरी बोलिदिएको हो, सङ्घ संस्थाको तर्फबाट हाम्रो लोकासभा हुनुहुन्छ हामी सबै। मेची आँखा अस्पतालका अध्यक्ष तथा नेपाली कङ्ग्रेस झापाका कोषाध्यक्ष जलकुमार गुरुङले विपदबारे अध्ययन र योजना बनाउन नसक्दा बाढीजन्य विपदका कारण वर्षेनी झापावासीले शास्ति बेहोर्दै आएको र त्यसलाई न्यूनीकरणका लागि योजना बनाएर अघि बढ्नुपर्ने बताएका छन्। आपत पर्दा हार गुहार माग्नु अघि पूर्व तयारी र सचेतना जरुरी रहेको गुरुङको भनाइ रहेको छ। सही टाइममा बचाउन सकिन्छ क्या तपाईँको विपदमा ब्याटिस्ट त तपाईँले चाहिँ सेन्सरमा सिन्छ कि सामान्य औषध सामान्य गरिन्छ नि छबाट यस्तो कुरोमा चाहिँ एकदम सेन्स अफ अर्जेन्सी भन्ने कुरा एकदमै लागु हुन्छ क्या तपाईँको। तर म एउटै कुरोमा के ढुक्दछु भने नेपालीहरू तपाईँको भलन्टियरमा चाहिँ अत्यन्त अगाडि छ, त्यो गर्वको साथ भन्नुपर्छ क्या। जोखिम मोलेर पनि आफ्नो ज्यानको बाजी राखेर पनि आफ्नो चाहिँ भनौँ न साथीभाइलाई बचाउनु अगाडि बढ्छ। संसारमा अरू ठाउँमा छैन क्या तपाईँको, भित्रबाट बाहिर निस्किँदैन। तपाईँहरूलाई थाहै छैन मरोस् कि बाँचोस् कि खास छैन, तर हाम्रो माथिल्लो निकाय भिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु नेउपानेले पनि सबैको सहयोग र समन्वयमा विपद व्यवस्थापनमा खटिनुपर्ने धारणा राखेका थिए। यो बर्खाको टाइममा मनसुन हुने टाइममा चाहिँ तपाईँको धेरै जनधनको क्षति, यहाँका नागरिकहरू घरविहीन भएको अवस्था होइन, खाद्यान्नको अभाव, हरेक कुरा लुगा लत्ता कपडा सबै बगाएर लगेको हामीलाई विगतका वर्षहरूमा पनि हामीलाई थाहा छ। तर हाम्रो काम कर्तव्य के हो त, सामाजिक हामी संस्था मात्रै नभएर हामी समाजमा एउटा छाप छोड्नलाई, एउटा यहाँका नागरिकहरूलाई चाहिँ भइपरि आएको पालोमा चाहिँ हामी अग्रसर भएर उहाँहरूको उद्धार गर्ने, उहाँहरूलाई माया गर्ने, उहाँहरूलाई हरेक किसिमले माया गर्ने हामी सङ्घ संस्था हौँ। त्यसले गर्दा त्यत्तिकै यहाँ हाम्रो सिडो साहबको त्यो जति जिम्मेवारी छ त्यत्तिकै हाम्रो जिम्मेवारी छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले विपद व्यवस्थापनका लागि पूर्व तयारीको काम भइरहेको र सबै क्षेत्रबाट सहयोगको खाँचो रहेको बताएका छन्। उनले झापामा हुन सक्ने विपद जोखिमको अध्ययनको काम भइरहेको र जनस्तरमा पुगेर राहत र उद्धारका कामलाई प्रभावकारी बनाउन सचेतना अभियान समेत जारी राखेको बताएका छन्। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी झापा शाखाका अध्यक्ष लोकराज ढकाल सहित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आआफ्नो धारणा राखेका थिए।